कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज संयोगले नेपाल टेलिभिजनको 37औं वार्षिकोत्सव परेको छ। नेपाल टेलिभिजनको नारा छ विकासका लागि सञ्चार। आज हामी विकासकै कुरा गर्छौं। स्थानीय तह जो विकासमा केन्द्रित हुनुपर्ने नागरिक तहको सरकार हो, यसका गतिविधिहरू, यसको संरचना, यसले गरेका आज 5 वर्ष पुरा हुनै लाग्दा गरेका कामहरूको समीक्षा गर्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ सङ्घीय मामिलाका जानकार सोमत घिमिरे। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग पनि तातेको छ। संयुक्त सरकार को गठबन्धनले जेठ महिनाभित्र निर्वाचन पनि गर्ने भनेको छ। भनेको एक हिसाबले सरकारले स्थानीय सरकारले आफ्नो कार्यकाल पुरा गर्दै गरेको अवस्थामा हामी छौँ। फर्केर हेर्दा तपाईलाई के लाग्छ, स्थानीय सरकार कति प्रभावकारी हुन सक्यो? सङ्घीयताको सैद्धान्तिक ढाँचामा स्थानीय सरकार जति प्रभावकारी हुनुपर्ने थियो, स्थानीय सरकारले जति डेलिभर गर्नुपर्ने थियो, जति फरक मुद्दामा काम गर्नुपर्ने थियो, केन्द्रीय सरकारभन्दा जुन फरक टेस्ट दिनुपर्ने थियो, त्यो हामी अभ्यासको क्रममा हाम्रा स्थानीय सरकारहरूले धेरै सकेका छैनन्। तर यसको अर्थ यो होइन कि हिजोको केन्द्रीयताभन्दा वा हिजोको संरचनाभन्दा आज स्थानीय सरकारहरूले राम्रो गरेका छैनन् भन्ने होइन। राम्रै छ। मूलतः कोभिडमा स्थानीय सरकारको उपस्थिति ठुलो देखियो। यदि यो कोभिडमा विपद व्यवस्थापनमा स्थानीय सरकार नभएको भए के हुन्थ्यो होला भन्ने आम जनमानसमा प्रक्रिया छ, आम जनमानसमा प्रश्न छ। तर स्थानीय सरकारको मूल मान्यता के हो, स्थानीय सरकारलाई प्रदेशले हेर्ने दृष्टिकोण के हो, स्थानीय सरकारलाई सङ्घले हेर्ने दृष्टिकोण के हो, कसरी सहजीकरण गर्ने हो, स्थानीय सरकारले आफ्ना मान्यताहरू कसरी बनाउने हो भन्ने हिसाबले चाहिँ हामी यो 5 वर्ष अलिक काँचै भयौँ जस्तो लाग्छ मलाई। भनेको जति अधिकार स्थानीय निकायले प्रयोग गर्नुपर्ने, स्थानीय सरकारले प्रयोग गर्नुपर्ने हो, त्यो प्रयोग गरेन भन्ने आशय हो तपाईँको? होइन, यसमा मैले दुईटा कुरालाई भन्न खोजिरहेको छु। एउटा त स्थानीय सरकारको अधिकार क्षेत्र ठुलै छ। अधिकार क्षेत्रका हिसाबले स्थानीय सरकारलाई अहिले धेरै कन्जुस्याइ छैन। ठुलो कन्जुस्याइ एउटा शिक्षाको मामलामा शिक्षकमाथिको अधिकार चाहिँ केही छैन स्थानीय सरकारलाई। शिक्षकमाथि स्थानीय सरकार ठगिया छ। नत्र अरू धेरै अधिकारका हिसाबले ठिक छ। तर अधिकार सँगसँगै के हो भने अधिकार सँगसँगै त्यसको वित्तीय व्यवस्थापन जरुरी छ। वित्तीय व्यवस्थापन सँगसँगै मानव स्रोत जरुरी छ। अनि मात्रै त्यसले डेलिभर गर्छ। एउटा चेनमा हुन्छ त्यो कुरा। अहिले अधिकार चाहिँ दिएको अवस्था, अधिकार चाहिँ फुकाइएको छ अलिकति। अधिकारमा साह्रै धेरै फ्रस्ट्रेसन वा साह्रै धेरै अधिकार पुगेन भन्नुपर्ने स्थिति छैन। तर त्यो अधिकारलाई प्रयोग गर्ने अरू तारतम्यहरू जे हुन् त्यो तारतम्य चाहिँ हामीले मिलाएनौँ। प्रदेशले पनि मिलाएन, केन्द्रले पनि, सङ्घले पनि मिलाएन। त्यसो भएर म स्थानीय सरकारले कति काम गर्न सके, कति काम गर्न सकेनलाई दुईटा सन्दर्भमा हेर्नु पर्दछ भन्छ। एउटा आफ्नै कारणले कति गर्न सके, कति गर्न सकेनन्, एउटा आफ्नै कारण छ। अर्को प्रदेश र सङ्घका कारणले कति गर्न सकेनन् भन्ने अर्को कारण छ। यो दुईटा कारण सहित हेर्नुपर्छ जस्तो लाग्छ मलाई। भनेको कार्यक्षेत्रको प्रश्न गर्नुभयो तपाईँले। स्थानीय सरकारको अधिकार क्षेत्र कहाँसम्म हो, प्रदेश सरकारको कहाँसम्म हो, सङ्घीय सरकारको कहाँसम्म हो? एउटा यिनीहरूको बिचमा के भयो भने एउटा त कार्यक्षेत्रमा प्रदेश र सङ्घको अस्पष्टता हो, स्थानीय सरकारको प्रष्टै छ। तर अनुसूचीमा उल्लेख छ नि त, संविधानको अनुसूचीमा तिम्रो अधिकार यहाँ हो, यहाँ यसमा सामूहिक अधिकार हुन्छ, यसमा तिम्रो स्वायत्त अधिकार हुन्छ भनेर भनिया छ। तर त्यसलाई स्थानीय सञ्चालन स्वशासन ऐनले अलिकति फुकाएको छ। तर पनि केही अधिकारहरू दुविधामा राखिया छ। एउटा कुरा चाहिँ त्यो ठुलो दुविधा छ। प्रदेश र सङ्घको पनि दुविधा छ। उदाहरणका लागि वन्यजन्तु संरक्षण गर्ने भनेर 3टै सरकारलाई अधिकार छ। अब यो कहीँ हुन्छ, कस्तो कहाँको कति क्षेत्रफलको होला, कस्तो वन्यजन्तु भन्ने होला, केही होला नि त त्यसको मापदण्ड। अब वन्यजन्तु संरक्षण गर्ने आरक्ष होला, कहीँ निकुञ्ज होला, कहीँ के संरक्षण क्षेत्र होला, यत्रा क्षेत्र छन्, कहीँ केही होला, अब विभिन्न प्रकारको होला। भनेपछि त्यही अधिकार केन्द्रलाई पनि राखिदिया छ, त्यही अधिकार प्रदेशलाई पनि राखिदिया छ, त्यही कुरा चाहिँ स्थानीय सरकारलाई पनि राखिदिया छ। भनेपछि त सबभन्दा कमजोर सरकारले त्यो अधिकारको अभ्यास गर्न सक्दैन। स्थानीय सरकार, हाम्रो संविधानले 3 तहका सरकार परिकल्पना गरे मात्रै हो। अहिले पनि प्रदेशलाई स्थानीय सरकार सानो लाग्छ। अहिले पनि हाम्रो सङ्घीय सरकारलाई सङ्घीय सरकार सानो लाग्छ। संविधान त 3टा सरकार भने हो नि, यो ठुलो, यो सानो, यो माइलो, यो जेठो, यो कान्छो त भने होइन। तर ठ्याक्कै यहाँ जेठो, माइलो र कान्छोको जुन मनोवृत्ति छ र एउटा प्रश्न चाहिँ यहाँनिर अधिकारको क्षेत्रमा रह्यो। दोस्रो प्रश्न तपाईको कहाँनिर रह्यो भने प्रदेशले स्थानीय सरकारलाई कसरी हेर्ने?
लिङ्क कहाँनिर देख्नुहुन्छ तपाईँ? लिङ्क गजब साँझ छ। सङ्घीयताको सिद्धान्तमा पनि लिङ्क छ, हाम्रो संविधानले पनि लिङ्क दिइरहेछ। सिद्धान्तमा पनि लिङ्क छ, हाम्रो संविधान कानुनले पनि लिङ्क दिया छ। कानुन संविधान त्यो हिसाबले भ्याकुम छैन, लिङ्क दिया छ। तर सवाल के रह्यो भने सङ्घीयतामा स्थानीय सरकारले आफ्नो विशेषतामा आफ्नो परिवेशलाई एनालिसिस गरेर आफ्नो सन्दर्भमा काम गर्छ। उसले आफ्नो सन्दर्भ पुगेन भनेर हामीलाई स्थानीय सरकार चाहिए हो। जस्तो कुनै एउटा नीति बनाउनु पर्यो कर्णालीको दूरदराजमा वा कतै वा इलाममा भनेर त्यहाँको सन्दर्भ त फरक छ। तर हाम्रो सङ्घलाई पनि अरन खटलमा चल्ने स्थानीय सरकार चाहिने, प्रदेशलाई पनि अरन खटलमा चल्ने स्थानीय सरकार चाहिने। त्यसो त पूर्व प्रधानमन्त्रीले भन्नु नै भयो नि, सङ्घीय सरकार मातहत हो प्रदेश सरकार भनेरै भन्नुभयो मुख्यमन्त्रीहरूलाई। पूर्व प्रधानमन्त्रीले 3 पटक भन्नुभयो। एकपटक धादिङमा गएर भन्नुभयो प्रदेश सङ्घीय सरकार यो स्थानीय सरकार चाहिँ केन्द्रको माताहतमा छ भनेर, अर्को पटक इकाइ जस्तो हो यो भनेर भन्नुभयो, र अर्को पटक स्थानीय सरकारले बढी चुरीफुरी नगर, शब्दै यही हो भनेर भनिदिनु भयो। भनेपछि सङ्घीयताको मूल मर्मको विपरीतको अभिव्यक्ति हो त्यो, मूल मर्मको अभिव्यक्तिको विपरीत हो त्यो। त्यसो भयो हुनाले अहिलेको प्रश्न चाहिँ हामीले जे छलफल गर्दैछौँ यसमा स्थानीय सरकारका केही सैद्धान्तिक मान्यताहरूमा स्थानीय सरकारहरूले आफूले काम गर्न सकेका छैनन्। म आउँछु त्यसमा। र मूल दृष्टिकोण प्रदेश र सङ्घको मिलेन। नम्बर 1 प्रदेशको सम्बन्ध चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ समानान्तर सरकार होइनन् नि। अब त प्रदेशले के बुझ्यो भने त समानान्तर सरकार जस्ता भए त एकजना मुख्यमन्त्रीजी शङ्कर पोखरेलजीले त के भनिदिनु भयो भने बरु प्रदेशको सरकार त जान्छ, संसद छ, यो स्थानीय सरकार तले त निर्वाचित तानाशाही गर्ने सम्भावना बढ्यो भनेर भनिदिनु भयो। ल हेर्नुहोस्, अब त्यो त हामीले संविधानमै प्रत्यक्ष व्यवस्था गरेका छौँ, त्यो त अब संसद छैन त्यहाँ। भनेपछि प्रदेशले मोटो नीतिगत योजना बनाउने, एकदम आफ्नो क्षेत्रको स्थानीय सरकार त सानो क्षेत्रमा हुन्छ। उदाहरणका लागि चुरेको व्यवस्थापन गर्न पर्यो भने त चुरे त धेरै स्थानीय सरकारमा पर्छ। ती स्थानीय सरकारहरू जम्मा हुने छलफल गर्ने धेरै प्रदेशमा पनि पर्छ। प्रदेशले त्यो हिसाबले माथि अलि प्रादेशिक तहका नीति योजना आफ्ना विशेषतामा बनाउने र त्यसको मुख्य कार्यान्वयनको अङ्ग चाहिँ स्थानीय सरकार बनाउने हो। कार्यान्वयनको अङ्ग र त पोलिसी डिबेटमा चाहिँ स्थानीय सरकार पनि सहभागी हुन्छ, स्थानीय सरकार पनि त्यो नीति निर्माणको प्रक्रियामा आउँछ। तर मूल अब जस्तो अहिले म तपाईँलाई चुरे मार्फत भन्न चाहन्छु, चुरेमा सबभन्दा अहिले धेरै बिग्रिएको ल्यान्ड युज प्लान नभएर हो, भू उपयोग योजना नभएर हो। खास कहाँ गिटी झिक्ने कहाँ बालुवा झिक्ने भन्ने पनि छैन, र यो भू उपयोग योजनाले गर्दा अहिले हाम्रो चुरेको ह्रास त्यो भएको छ। त्यो त एउटा स्थानीय सरकारले गर्न सक्दैन। भनेपछि अन्तर प्रदेश वा प्रदेश सरकारहरूले त्यो एउटा बृहत नीति ल्याउने, त्यो बृहत नीति बनाउँदा स्थानीय सरकार पनि सहभागी हुने, र त्यो नीतिलाई आफैले बनाएको नीति स्थानीय सरकार आफू पनि सहभागी हुन्छ नीति बनाउँदा। एउटा मूल मान्यता संहितामा के भने प्रादेशिक कानुनहरू स्थानीय सरकारको कन्सल्टेसनमा आउँछ। किनभने भोलि लागू गर्ने त ऊ हो, कानुन बनाउने एउटा, लागू गर्ने एउटा भएर भएन। भनेपछि अब हाम्रो यहाँ त कति प्रदेशहरूले तपाईँले भने जस्तो नभएर अघि भन्नुभयो नि समानान्तर सरकार जस्तो देखिन्छ नि, समस्या त्यहीँनिर भयो, डुप्लिकेसन अफ वर्क पनि देखिन्छ नि। एक्ज्याक्टली। जब फेरि स्थानीय सरकारहरूले आफ्नो पक्षमा एडभोकेसी गर्न पनि सकेनन्। स्थानीय सरकारले हेर्नुहोस् ठुला भौतिक पूर्वाधार बनाउने नै होइन, कति पैसा छ र बाटो खन्ने, त्यति महँगो छ अहिलेको कालोपत्रे गर्ने सडक। स्थानीय सरकारको 10 करोड 12 करोडले कति किलोमिटर बाटो पिच हुन्छ, तर उहाँहरूले भन्दा के भनेर आउनु भएको छ भने बाटो ल्याइदिन्छु भनेर आउनु भएको छ। अब तपाईँको त्यसो अब अर्को यत्रो स्कुलको बिल्डिङ बनाउने, एउटा स्कुलको बिल्डिङ बनाउन 3 करोड लाग्छ अहिले। भनेपछि स्थानीय सरकारले यस्तो ठुलो इन्फ्रास्ट्रक्चरको कामै गर्ने होइन। जस्तो अमेरिकामा त्यो स्थानीय सरकारलाई म्यान्डेटै छैन। स्थानीय सरकारले अमेरिकामा शिक्षाको हकमा 2टा कुरा तिमी गर्दै नगर भन्छ, एउटा शिक्षकलाई तलब र भौतिक पूर्वाधार। किनभने त्यो स्थानीय सरकारले गर्यो भने जम्मै पैसै त्यतै जान्छ। तर आफ्नो एडभोकेसी गरेर त्यो कुरा चाहिँ प्रदेश र सङ्घलाई भन्न पनि सकेन उसले। अब स्थानीय सरकारका महासङ्घहरू चाहिँ धेरै फलदायी देखिएनन्। यो जुन महासङ्घहरू छन् यिनले एडभोकेसी गर्न पनि सकेनन्। भनेपछि स्थानीय सरकारले भौतिक पूर्वाधारका ठुला काम पनि गर्नुपर्ने र अरू पनि काम गर्नुपर्ने गर्दा जे काम गर्नुपर्ने थियो नि त्यो काम चाहिँ छायामा पर्यो, बजेट त्यता गयो। र अर्को ठुलो अप्ठ्यारो हामीले स्थानीय सरकार सङ्घीयता कुन मामलामा भने हौँ भने राज्य पुनर्संरचना गरेपछि भने हौँ। हाम्रो अहिलेका राजनीतिक दलको खास गरिकन राजनीतिक दलहरूले राज्य पुनर्संरचना भनेर जुन 12 बुँदादेखि शान्ति सम्झौतादेखि भन्दै आएको थिए, राज्य पुनर्संरचना भनेको कर्मचारी यन्त्रको पुनर्संरचना हो। त्यो कर्मचारी यन्त्रको पुनर्संरचना भएन, राज्यका अरू पाट पूर्जाको टक्रक्क 3टा सरकार बनाइयो। अनि ती 3टा सरकारले अरूसँग तालमेल गरेर काम गर्ने सम्भावना हुँदैन थियो।
भनेको तपाईँले कर्मचारी संयन्त्र पनि आफ्नो छुट्टै राख्न पाउनुपर्छ सरकारहरूले भन्न खोज्नु? म पहिलो कुरो के भन्दैछु भने स्थानीय सरकारको बेला सबभन्दा पहिला वन कर्मचारीहरूले एउटा वक्तव्य निकाले, के काङ्ग्रेस, के कम्युनिस्ट, के राप्रपा, के एमाले, त्यो बेला कोही छुट्टिएनन्, हामी स्थानीय सरकारका माताहात जाँदैनौँ भनेर। स्थानीय सरकारका माताहात जान उहाँहरूको इज्जतको कुरा भयो, के सानो भइन्छ भनेर उहाँहरू पहिला वनको निकाल्नुभयो, त्यसपछि शिक्षाले निकाल्नुभयो, लहरको शिक्षकहरूले खबरदार हामीलाई स्थानीय सरकार माताहात नराखियोस्, हामी पढेका स्थानीय सरकारमा नपढेका आउँछन्, यो पठितवाला लफडा छ फेरि भनेर अनि शिक्षकलाई मानिदियो त्यो बेला। अनि हुँदै वन कर्मचारी आइपुगे, अनि त्यसपछि अरू कर्मचारी आएर स्थानीय सरकारको पक्षमा त्यो बेलामा कुरा धेरै चलेन। फेरि नेपालमा स्थानीय सरकार सञ्चालन ऐन जति बेला आयो त्यति बेला स्थानीय सरकार थिएन, कसले बोलिदिने क्या उनको पक्षमा। र अब कर्मचारी पनि अहिलेको कर्मचारीको तन्त्रले जुन चाहिँ अहिले स्थानीय सरकारले डेलिभर गर्न सक्दैन, यो सत्य कुरा हो। स्थानीय सरकारले यसले डेलिभर गर्नै सक्दैन। एउटा त तपाईँको कस्ता खालको, उदाहरणको लागि म कृषि दिएर भन्छु, अब फलफुल हुने ठाउँमा फलफुल कर्मचारी चाहियो नि त, बङ्गुर पाल्ने कर्मचारी पठाएर हुन्छ भनेको। अब इलाममा चाहिने कृषिको कर्मचारी र डोल्पामा चाहिने कृषिको कर्मचारी कर्मचारी पनि विज्ञताको आधारमा छनौट हुनु पर्यो, एउटा प्रश्न। दोस्रो प्रश्न, कर्मचारीहरूको उत्तरदायित्व स्थानीय सरकारप्रति कसरी वृद्धि गर्ने? किनभने अहिले केही काम नगर्दा पनि स्थानीय सरकारले कर्मचारीलाई केही पनि गर्न सक्दैन। एउटा स्थानीय सरकारले त्यहाँ शिक्षक नपढाइकन बसिरहेको छ भने उसले गर्ने त त्यही अन्तरपालिका सरुवा हो, अर्को स्कुलमा जान्छ फेरि पढाउँदैन भनेपछि कर्मचारीको एउटा त कर्मचारी कस्ता खालका चाहिए हुन् भन्ने स्थानीय सरकारलाई आफूलाई डिसाइड गर्न दिनु पर्यो। कस्तो कर्मचारी चाहिए हो उसलाई? कृषिको चाहिए हो कि भेटनरीको चाहिए हो कि उसलाई फलफुलको चाहिए हो कि तरकारीको चाहिए हो कि कस्ता शिक्षक चाहिए हो उसलाई? लोकल पाठ्यक्रम पनि छ अहिले भनेपछि कर्मचारी छनौटमा आफूलाई चाहिएको कर्मचारी छनौटमा स्थानीय सरकारले अहिले अवसर पाएको छैन। र अर्को, प्रधानमन्त्रीलाई योजना आयोग चाहिन्छ भने स्थानीय सरकारको योजना कसले बनाइदिने हो? मैले त बुझे पनि छैन। हाम्रो त प्रधानमन्त्रीजीले त योजना बनाउँछ, त्यहाँ त प्रधानमन्त्रीजीले त योजना आयोग पालेर राख्नु भएको छ, जो प्रधानमन्त्री भए पनि प्रदेश सरकारले पनि बनाएको छ, प्रदेश सरकारले पनि बनाएको छ भनेपछि स्थानीय सरकारमा सामान्यतया योजना अधिकृत छैन। योजना भनेको अलिकति प्लानिङ एक्सपर्टका हिसाबले उयो रेगुलर अधिकृत, कहिले यता सरुवा हुने, कहिले यता सरुवा हुने अधिकृतजीहरू हुनुहुन्छ, कहिले त्यो प्रशासनमा आइपुग्नुहुन्छ, कहिले योजनामा गइपुग्नुहुन्छ। अनि अर्को रिसर्चको विषय छ, एउटा गाउँपालिकाले अनुमानका भरमा योजनाहरू बनाउनु परेको छ नगरपालिकाहरूले। भनेको उसको रिसोर्स हुनुपर्छ के त? कहाँबाट जेनेरेट हुन्छ रिसोर्स? अब हामीले यसमा एकदम मान्छेको पैसा कि मान्छे? पैसा। स्थानीय सरकारलाई 2-3वटा कर्मचारी राख्ने, 3-4वटा कर्मचारी राख्ने नगरपालिका हेरी, गाउँपालिका हेरी सङ्घ र प्रदेशले सुविधा दिनुपर्छ। तैँले आफ्नो अलिकति तैँले रिसर्च चाहिए हो भने कस्तो रिसर्चर चाहिए हो, प्लानिङ एक्सपर्ट चाहिए हो भने कस्तो प्लानिङ एक्सपर्ट चाहिए हो, तँलाई के चाहिए हो तँलाई भनेर 4-5वटा कर्मचारी चाहिँ उसलाई फ्लेक्जिबल दिनुपर्छ, पैसा पठाइदिनुपर्छ, उसले नियुक्ति गर्नु भने सङ्घले पठाइदिने हो पैसा। अहिले हाललाई हामीले स्थानीय सरकारहरूले हामी भर्खर सङ्घीयताको अभ्यासको क्रममा छौँ, हामीले सङ्घले पठाउनै पर्छ, सङ्घ वा प्रदेश कसैले पठाउनै पर्छ। बरु हामी सङ्ख्या तोक्न सक्छौँ, महानगरपालिकामा यति कर्मचारी, नगरपालिकामा यति कर्मचारी, गाउँपालिकामा यति कर्मचारी, यति जनसङ्ख्या भएकोमा यति कर्मचारी, यति शिक्षा भएकोमा यति स्कुल। जस्तो भन्नुभयो नि तपाईँले अघि, वित्तीय समस्या स्रोत के हो भन्ने कुरा प्रश्न छैन, तर एउटा नागरिकले सोच्यो भने नि, जब गाउँपालिका बन्यो, नगरपालिका बन्यो, करहरू यसरी बढेर गए, त्यो चाहिँ यो सङ्घीयता भने महँगो रहेछ भन्ने बुझाइमा गयो। यो कर हेर्नुहोस्, यो मलाई गजब लाग्छ, नेपालमा सङ्घीयता आएपछि कर रिभ्यू नै छैन। संसारमा राजनीतिक प्रणाली परिवर्तन भएपछि करको पुनरावलोकन हुन्छ। तर कर त आफू खुसी तोक्यो नि त स्थानीय तहले। म आउँदैछु, त्यो स्थानीय तहले जानी नजानी गरे, तर म आउँदैछु। हामीले स्थानीय सरकारको निर्वाचन भएपछि, प्रदेशको निर्वाचन भएपछि सङ्घीय हिसाबले करको रिभ्यू हुन पर्थ्यो। अहिलेसम्म कतिौँ अर्थमन्त्री हुनुहुन्छ, अब बल्ल कर आयोग बन्ने कुरा छ, अब चाहिँ कर पुनरावलोकन आयोग बन्दैछ भन्ने सुन्छु, बडो राम्रो छ यदि त्यो बन्यो भने। नत्र तपाईँले जब करलाई एउटा सैद्धान्तिक ढाँचाभित्र ल्याउनुहुन्न, करलाई एउटा फ्रेमिङ गर्नुहुन्न, त्यसपछि यताकाले एउटा लिन्छ, यताकाले एउटा लिन्छ, यताकाले एउटा लिन्छ, र फेरि स्थानीय सरकारलाई हामीले के प्रेसर गर्न खोजियो भने तिमीहरू आफै पैसा उठाउने हो है, स्थानीय सरकार त आफै पालिन पर्छ। हामीले वर्षौँदेखिका अभ्यास गरेका स्थानीय सरकारहरू सङ्घ सरकारको सहयोगमै चलिरहेछन्, सङ्घ सरकारकै सहयोगमा चलिरहेछन्। हाम्रो त के पनि भनियो भने एकपल्ट अघोषित रूपमा अब आफै उठाउने आफै चल्ने भन्ने जस्तो कुरा पनि गरियो, त्यो सैद्धान्तिक थियो। 15, 20, 25 वर्षसम्म हामी यसरी जाने हो भनेर कहीँ थ्योरिटिकल फ्रेमवर्क भएन। जस्तो एउटा नागरिकले सोच्दा, म मेरो उदाहरण दिन्छु, म गाउँमा 5 रुपियाँ तिरिराखेको कर 100 रुपियाँ तिर्छु जग्गाको। हजुर।
काठमाडौँमा मेरो 4 आनामा बन्यो घरको म 15 रुपियाँ तिर्थेँ, 400 तिर्छु। हजुर। तर मैले त्यसबाट पाएँ के भन्यो भने त्यो चाहिँ अलिकति शोचनीय छ। सो कर एउटा त महँगो भयो, सरले भने तपाईँले भनेको कुरामा मलाई ऊ धेरै छैन, एउटा अलिकति महँगो पनि बनाइयो र अर्को कर 2-3 ठाउँमा पनि प्रयोग भइरहेछ। जस्तो वन उद्यमहरूमा कर प्रदेशले पनि लिने, कर स्थानीय सरकारले पनि लिने, कर सङ्घले पनि लिने भन्छ। करको त एक द्वार प्रणाली हो र नेपालमा करको विषयमा करको सामाजिक न्याय भनेको के हो, करको प्रोग्रेसिभ ट्याक्स पनि भन्छन् र अहिले सोसल जस्टिस पनि भन्छन्। त्यो स्थानीय सरकारहरूले गरे, अहिले त ब्याक भइसके बरु स्थानीय सरकारहरू। सुरुमा यो अलिक बढी नै गरे स्थानीय सरकारहरूले, अहिले त बरु ब्याक छन्। तर मेरो प्रश्न के हो भने स्थानीय सरकारलाई प्रदेश र सङ्घले कहाँनिर के सहजीकरण गर्यो पैसा दिनभन्दा बाहेक? आफ्नो पार्टीले पनि गरेन। म स्थानीय सरकारको अनुसन्धानमा हिँड्दाखेरि यो नेपालमा पार्टी र स्थानीय सरकारको सम्बन्ध कहीँ राम्रो छैन। यो बिपीको पालादेखि मातृकाको पालादेखि पार्टी र सरकारको सम्बन्ध राम्रो नभएको, यो त अहिले त टक्कै स्थानीय सरकारमा गएछ। पार्टीहरूलाई के लाग्छ भने स्थानीय सरकारले हामीलाई टेर्दै टेर्दैन, आफू खुसी विकास गर्छ, आफू खुसी गर्छ भन्ने लाग्दो रहेछ। स्थानीय सरकारहरूको इम्प्रेसन के छ भने पार्टीले अप्ठ्यारै मात्रै बनाउने भयो, मलाई काम त गर्नै नदिने भयो भनेपछि एउटा यो माथिको समस्या पनि झ्याप्पै तल पुगेको छ। त्यसो भएको हुनाले अप्ठ्यारो पर्यो। तर मूल प्रश्न अहिले म के भन्दैछु भने ब्युरो कर्मचारी पुनर्संरचना, प्रदेशसँगको सम्बन्धलाई अलिकति राम्रोसँग डिफाइन गर्ने र सङ्घले गर्ने सहजीकरण के हो त्यो अलिकति प्रश्न पार्ने हो भने नेपालमा स्थानीय सरकारले गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ। जस्तो जति बेला निर्वाचन हुँदै थियो स्थानीय तहको, हामीले के नारा लगायौँ भने गाउँ गाउँमा सिंहदरबार। सिंहदरबार पुग्यो तर भ्रष्टाचार, सिंहदरबारमा हुने भ्रष्टाचार बोकेर गाउँ गाउँमा पुग्यो भन्ने मात्रै आयो। त्यो फिलिङ दिन सकेन स्थानीय तहले? स्थानीय तहले फिलिङ दिन सकेका छैन। त्यो हिसाबले किन दिन सकेका छैन भने स्थानीय सरकार कर्मचारीहरूको धेरै ठुलो झन्झटमा छ, धेरै ठुलो झन्झटमा छ। भने तपाईँको कुरा सुन्दै गर्दा कर्मचारी संयन्त्रको कारणले काम गर्न सकिरहेका छैन। एउटा कारण त्यो हो। र अर्को कुरा भ्रष्टाचारमा म स्थानीय सरकारहरू चोखा छन् सबै पनि भन्दिनँ, सबै स्थानीय भ्रष्टाचारमा डुबेका छन् पनि भन्दिनँ। तर हेर्नुहोस् अहिलेको स्थानीय सरकारको तपाईँले सबै विधि विधान हेर्नुहुन्छ भने कर्मचारी नमिलिकन स्थानीय मेयर उपमेयरले भ्रष्टाचार गर्ने सम्भावना छैन। निर्णयको माइनुट उसैले गर्ने हो, मुख्य सचिव जस्तो हो नि त, ठ्याक्कै मुख्य सचिवको परिकल्पना गरिया छ र धेरै कुरा कर्मचारीको कन्ट्रोलमा छ। त्यसो भएर यस्तो संहिताले कहिले ब्युरोक्रेटाइज सेन्ट्रलिजम पनि भनिन्छ। यद्यपि नेपालमा यो धेरै छलफल भएको छैन। यो हाम्रो चाहिँ नि संहिता चाहिँ अलिकति कर्मचारीकरण बढी भयो कि कर्मचारी तन्त्र हाबी भयो कि भन्ने छ। यो विदेशमा पर्याप्त छलफल भएको विषय हो, तर हाम्रो भएको छैन। अब हामी बिस्तारै यो पहिलो चरणपछि हामीले कसरी जान्छौँ? हामी त गजब छौँ नि, हाम्रो देश त गजब छ नि। हामीले पहिलो तहमा प्रदेश र स्थानीय सरकार बनायौँ, कसले के डेलिभरी गर्यो भनेर मध्यावधि समीक्षा गरेनौँ, मिड टर्म रिभ्यू। न प्रदेशले आफ्नो प्रदेशभित्र स्थानीय सरकारको गर्यो, न सङ्घले त्यस्तो एकाडेमिक चाहिने काम स्थानीय सरकारको रिभ्यू गरौँ, पोलिसी प्रब्लम के हो, नीतिगत समस्याहरू के हुन्, व्यवहारिक समस्या के हुन्, कर्मचारीसँग जोडिएको समस्या के हो, प्रदेशसँगको सम्बन्धको समस्या के हो, कहीँ रिभ्यू भएन। त्यो हुनुपर्ने सैद्धान्तिक रूपमा मिड टर्म रिभ्यू थियो, मध्यावधि समीक्षा थियो। हामी मध्यावधि काटेर अब आइसक्यौँ, अर्को निर्वाचन गर्न आइसक्यौँ। हामीलाई चुनावको मितिको चाहिँ बडा हतार छ। फेरि यो ठिकै पनि छ, चुनाव चाहिन्छ, चुनाव समयमै गर्नुपर्छ। तर यो स्थानीय सरकारको अहिलेको अनुभवलाई हामी सङ्गठित गर्ने र यो अनुभवको आधारमा भोलिको बाटो के हो भनेर तय गर्ने राजनीतिमा आज पनि हामी छैनौँ। अहिले मेरो मुख्य प्रश्न चाहिँ त्यहाँनिर हो। जस्तो सिंहदरबार पुग्ने भनेको नागरिकलाई सहज हुने, नागरिकको पहुँचमा सरकार हुने भनेको हो नि, त्यो चाहिँ अनुभूति गर्यो नागरिकले? केही कुरामा नागरिकलाई सजिलो पनि भएको छ, खास गरी सासाना भौतिक पूर्वाधारमा, सासाना विकास निर्माणका कुरामा र कृषिमा केही प्रगति भएकै छ। शिक्षामा हुन सकेका छैन, केही प्रगति भएकै छ। तर कस्तो भयो भने त्यो प्रगतिलाई स्थानीय सरकारले अब फेरि अन्तिममा के हुन्छ भने सर्भिस दिने त कर्मचारीले हो, कर्मचारीले सर्भिस दिने हो। कर्मचारी स्थानीय सरकारको माताहात छैनन् एक खालले भनेपछि हेर्नुहोस् यो कस्तो हुन्छ भने जतिसुकै राम्रो पोलिसी डिसिसन गरे पनि पढाउने त मास्टरले हो, जस्तोसुकै राम्रो डिसिसन गर्नुहोस् गाउँको गाउँमा पुग्ने त जेटिए हो, जस्तोसुकै राम्रो डिसिसन गर्नुहोस् गाउँमा पुग्ने त अर्को हो नि कोही। मैले के भन्न खोजिरहेको छु भने यो कर्मचारीले एउटा अप्ठ्यारो पारे। दोस्रो चाहिँ मैले भन्ने गरेको स्थानीय सरकारको प्रायोरिटी चाहिँ मिलेको छैन। अलिकति
भनेको सङ्घीयदेखिको प्रायोरिटीको कुरा गर्नुभयो अथवा विकासको प्रायोरिटी हो? मैले भनेको एउटा प्रायोरिटी चाहिँ स्थानीय सरकारको आफ्नो विकासको प्रायोरिटी, एउटा विकासकै प्रायोरिटी। स्थानीय सरकारले आफ्नो विकासको प्रायोरिटी कस्तो हो भनेर धेरै चिन्तन मनन गर्न सकेका छैन। र दोस्रो, स्थानीय सरकारलाई दुईटा सरकारले प्रायोरिटीमा पार्न सकेनन्। आखिर यस्ता केही स्थानीय कर्महरू छन्, यस्ता केही लोकल एक्टिभिटिजहरू भन्छ, डेभलपमेन्टमा लोकल इनिसिएटिभ्सहरू भन्छ। तपाईँले माथि जति टाउको फुटाए पनि तलकाले नगरी हुँदैन, जति टाउको फुटाए पनि किसानले नगरी हुँदैन। त्यो स्थानीय सरकारले गर्न, सहजीकरण गर्न सजिलो हुन्छ। शिक्षकले नपढाए स्कुल राम्रा हुँदैनन्, जतिसुकै समाजवादी शिक्षा नीति ल्याए पनि शिक्षकलाई पढाउने वातावरण बनाउने, सहजीकरण गर्न स्थानीय सरकारले जे गर्ने हो स्थानीय तहले नै गर्ने हो, स्थानीय सरकारले नै गर्ने हो। एक हदसम्म धेरै। अर्को एउटा कुरा नि, हामीले संघीयताको कुरा गरिरहँदाखेरि प्रदेश सरकारको औचित्यका बारेमा पनि प्रश्न उठ्ने गरेको छ। माथि सङ्घीय सरकार, तल स्थानीय सरकार भएपछि संघीयताका नाममा प्रदेश सरकारै किन चाहियो भन्नेहरू पनि छन्। होइन, यसलाई अलिकति हामी पछाडि फर्केर हेर्नु पर्यो। पहिला राजनीतिमा संघीयता आउनभन्दा पहिला रिजनल प्लानिङ भन्ने विषय थियो। क्षेत्रीय असन्तुलन बढ्यो, क्षेत्रीय असन्तुलनलाई चाहिँ क्षेत्रीय योजनाले सम्बोधन गर्नु पर्यो भनेर आजभन्दा धेरै वर्ष अगाडि रिजनल प्लानिङ भन्ने विषय ल्याइयो। तर रिजनल प्लानिङ भन्ने विषयले क्षेत्रीय असन्तुलन चाहिँ सम्बोधन गर्न सक्दो रहेछ। हाम्रो नेपालमा पनि रिजनल प्लानिङको कुरा चल्यो। हर्क गुरुङहरूले रिजनल प्लानिङको छलफल गरे। हामी मध्यमाञ्चल, पूर्वाञ्चल, पश्चिमाञ्चल चलाएकै हो। त्यो रिजनल प्लानिङ भनेर अझ कागज पनि बनाओ, युनिट भयो त्यो मध्यमाञ्चल पश्चिमाञ्चल, कागज पनि बनाओ। त्यसपछि राजनीति शास्त्रमा के विकास भयो भने यो क्षेत्रीय असन्तुलनहरूका लागि क्षेत्रीय विशेषतामा काम गर्नु पर्यो, क्षेत्रीय अन्तर्विरोधमा काम गर्नु पर्यो, क्षेत्रीय सम्भावनामा काम गर्नु पर्यो। त्यसको चाहिँ पोलिटिकल गभर्नेन्स नभइकन हुँदो रहेछ। राजनैतिक संरचना नभइकन विकासबाट यो चाहिँ हल गर्न सकिँदो रहेछ। हामी नेपालसँग मिल्छ यो अनुभव, किनभने कर्णाली सुदूरपश्चिम हेर्ने हो भने हामीले विकास गर्न त खोजेका थियौँ होला नि त, तर जस्ताको तस्तै भयो। भनेपछि यसलाई विकासको गतिविधिबाट हल गर्न सकिँदैन, यसलाई राजनैतिक संरचनै चाहिन्छ भन्ने मान्यताबाट सङ्घीयताको एक खालले यसको भित्री ब्याकग्राउन्ड यो हो, जन्म भयो। भने हाम्रो प्रदेश सरकारहरू त्यो रिजनल ब्यालेन्सका लागि मात्रै हुन्थ्यो? होइन, म भन्दैछु तपाईँको जस्तो अहिले शिक्षाको सूचाङ्कमा हेर्नुहुन्छ भने सबभन्दा तल मधेस र कर्णाली छ। अब मधेसको एउटा पालिकाले शिक्षाका सूचाङ्क फेर्ने गरी काम गर्न त सक्दैन। आफ्नो पालिकामा गर्ला, उसको पालिकामा गर्ला, सबै पालिकाले नगर्लान्। यदि प्रदेश भएन भने मधेसको होल शिक्षामा कसले काम गर्छ? केन्द्रले गरेन। केन्द्रले गरेको भए शिक्षामा यो परिणामै आउँदैन थियो। कर्णालीको निकाले हेरौँ, कर्णालीको खाद्यान्न सङ्कट हेरौँ। हामी 28 सालदेखि कर्णालीमा चामल उडाएर वा गुडाएर लैया छ। 28 सालदेखि, आजदेखि हो र त्यहाँको स्थानीय उत्पादनको सातो गएको छ, स्थानीय उत्पादन छैन। भनेपछि एउटा पालिका, दुईटा पालिकाले मात्रै गर्दा त्यसको भोइस पनि पुग्दैन, त्यसको रिसोर्स पनि पुग्दैन, त्यसको एरिया पनि पुग्दैन, त्यसले पोलिसी पनि बनाउन सक्दैन भनेर यस्तो क्षेत्रीयतामा काम गर्न, यो अप्ठ्यारोमा काम गर्नलाई प्रदेश बनाइया हो हामीले। सैद्धान्तिक रूपमा तर फेरि पनि प्रश्न, सैद्धान्तिक कुरा हिसाबले ठिक होला, तर तपाईँले अघि भन्नुभयो नि, तर प्रायोरिटीको हिसाबले के भन्यो भने त्यही स्थानीय सरकारले बाटो बनाउँछ, त्यसकै पछाडि प्रदेश सरकार कुदिरहेको छ। एउटै बाटो खन्नका लागि त ठेकदारले खन्छ। हेर्नुहोस्, कोटेसन केन्द्रले खनेको बाटो बेग्लै हुने, प्रदेशले खनेको कालोपत्र बेग्लै हुने, स्थानीय सरकारले खनेकोमा हिँड्दा मजा आउने त होइन। भनेपछि बाटो खन्न सङ्घीयता चाहिएकै होइन। बाटो खन्न हामीले त, म कर्णालीको उदाहरण दिएर भन्न चाहन्छु। कर्णालीको 28 सालदेखिको खाद्य सङ्कट, 30 सालदेखिको खाद्य सङ्कट केन्द्रले हल गर्न सकेन। केन्द्रले हल गर्न सकेको भए गरिसक्थ्यो। स्थानीय सरकारहरू साना छन्, यिनीहरूको नीति, कार्यक्रम, पैसा, रिसोर्स, ह्युमन रिसोर्स केहीले पनि पुग्दैन। भनेपछि कर्णाली अलि छुट्टै छ, मधेस अलि छुट्टै छ, त्यसको माथि काम गर्ने संरचना भनेर बनाओ। समस्या कहाँ अब भने यी सिंहदरबारका फोटोकपी भए। सिंहदरबारको भन्दा पृथक काम गर्न बनाओ प्रदेश। प्रदेश चाहिन्छ, म फेरि प्रदेश फाल्नुपर्छ भन्ने मान्यतामा छैन। प्रदेश चाहिन्छ, तर यस्तै सिंहदरबारको फोटोकपी प्रदेशले चाहिँ डेलिभर गर्न सकेन। भनेको अर्को एउटा कर्णालीको सिंहदरबार सुर्खेतमा सीमित भयो, अब सुदूरपश्चिमको सिंहदरबार कैलाली धनगढीमा सीमित। त्यसले आफ्नो सन्दर्भमा काम गर्न सकेन, आफ्नो सन्दर्भमा, आफ्नो परिवेशमा काम गर्न सकेन। र प्रदेश सरकार चाहिँ बडा एक खालले भन्ने हो भने सैद्धान्तिक रूपमा त्यत्रो मान्यता पाएको, व्यवहारिक रूपमा आफ्नो औचित्य खोज्दै हिँड्न पर्ने बेलामा छ। आजसम्म नाम राख्न नसक्नु नै काफी छ नि। प्रदेश सरकारलाई नाम राख्न केले छेकिया? सबभन्दा पहिले नाम राख्नु पर्दैन?
सबभन्दा पहिले नै नाम राख्नु पर्दैन? त्यो त प्रक्रियामा लय भयो, बरु जे हुन्छ नाम राखे भयो भनेपछि प्रदेश सरकार एउटा त हाम्रो पहिलो निर्वाचन हुने बित्तिकै प्रधानमन्त्रीजीको साह्रै नै निजी सचिव जस्ता मान्छेहरू मुख्यमन्त्री भए। मुख्यमन्त्री भनेको केन्द्रसँग कन्ट्राडिक्ट गर्छ, मुख्यमन्त्रीले केन्द्रसँग अन्तर्विरोध हुन्छ। त्यति मात्रै होइन, प्रदेश प्रमुख पनि त्यही रूपमा नियुक्त गरियो। प्रदेश प्रमुख त सबैले त्यही रूपमै नियुक्त गरे भनेपछि त्यहाँ तपाईँको प्रदेशको पहिचान, प्रदेशको आफ्नो सामर्थ्य बेग्लै बेग्लै छ भन्ने हो। एउटा विकासको मोडल बेग्लै बेग्लै छ भन्ने हो। इलाममा विकास गर्ने कुरा र कर्णालीमा विकास गर्ने कुरै फरक छ भनेको प्रदेशको औचित्य चाहिँ छ भन्ने तपाईँको निष्कर्ष हो। मेरो एकदमै प्रदेश नभइकन सङ्घीयता फङ्सनलै हुँदैन। भोलि स्थानीय सरकारहरू किचकाच हुन्छन्, तर यसलाई रिस्ट्रक्चरिङ गर्न जरुरी छ। स्थानीय सरकार प्रदेशले चाहिँ नि सैद्धान्तिक रूपमा पनि र व्यावहारिक रूपमा पनि स्थानीय सरकारको जति पनि काम गर्न सकेन। अब बहसका विषय धेरै छन्, तर हाम्रो समय सकिएको छ। कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।